लास्ट मेसेज फर यु। अब तिम्रो जिन्दगीमा फर्केर आउँदैन। तिमीसँग पागल जसरी रुँदै कराउँदै मायाको भिख माग्दिन। यति धेरै माया गरेकी तिमीलाई, सायद त्यति माया त संसारमा कसैले कसैलाई गरेको नै थिएन होला। मलाई लाग्थ्यो मैले जति माया तिमीलाई गरेको छु, तिमीले पनि मलाई त्यति नै माया गर्छौ। तर म भ्रममा रहेछु। तिमीले त मलाई एउटा खेलौना सम्झिरहेको रहेछौ। तिम्रो जिन्दगीमा आए, चाहेको थिए तिमीलाई संसारको सबै खुसी दिन्छु। तिमीलाई आफूलाई भन्दा धेरै माया दिन्छु। सायद मैले गरेको माया, मैले गरेको केयर, मैले गरेको रेस्पेक्ट पचेन। मैले यति धेरै माया गर्दा गर्दै पनि तिमीले मलाई वास्तै गरेनौ। आज जाँदैछु तिम्रो जिन्दगीदेखि धेरै टाढा। सायद तिमीले धोकेबाजको ट्याग मलाई नै लगाउँछौ होला, तर मलाई केही फरक पर्दैन। अब आफू नै देखि नै मतलब नभएर हिँडेको मान्छेलाई कसले के भन्छ, कसले के आरोप लगाउँछ, द्याट इज डजन्ट म्याटर। अब मलाई कसैको मतलब छैन, तिम्रो पनि। र यो कुरा त तिमीले पनि बुझेको होला। हिजोसम्म संसारकै सबैभन्दा धेरै माया तिमीलाई गर्थे, अब गर्दिन। अब आफ्नो लागि जिउँछु, आफ्नो लागि खुसी हुन्छु, आफ्नो लागि रमाउँछु। र अन्तिममा एउटा कुरा भन्छु, म अझै पनि तिमीलाई माया गर्छु। थ्याङ्क यू सो मच।